दर्शकवृन्द हामी तनहुँको पुरानो राजधानी बन्दीपुरमा छौँ। बन्दीपुर भनेको ऐतिहासिक पर्यटकीय सहर हो। अहिले पनि बन्दीपुरलाई अर्ग्यानिक सहरका रूपमा बन्दीपुरवासीले राख्नुभएको छ। बन्दीपुरको धेरै महिमा छ। यहाँका पुरातात्विक धार्मिक पर्यटकीय स्थलहरू छन्। त्यसमध्ये पनि यहाँको नजिकै रहेको थानीमाईको मन्दिर यहाँको एउटा शक्तिपीठ हो, यहाँको आस्थाको धरोहर हो। हामी यो बन्दीपुर बजारबाट ठाड्डै उकालो जुन थानीमाई मन्दिरतर्फ बाजागाजासहित सिङ्गो इन्द्रेणी टिम यहाँका स्थानीय व्यक्तित्वहरूका साथ भेट्दैछौँ।
बजगाई र भूमिका बयकको गीतसँगै तपाईँ स्वदेश तथा विदेशका तमाम दर्शकमा कार्यक्रम इन्द्रेणीका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। कार्यक्रम सञ्चालिका मनमाया वैवा, त्यसै गरी खिमारोक्का मगर, कृष्ण बजगाई भूमिका बयक, त्यसै गरी वरिष्ठ कलाकार कृष्णबहादुर गन्धर्व, पूर्ण कँडेल, लक्ष्मीप्रसाद घिमिरे, पावल राई, खगेन्द्र विश्वकर्मा, सम्पूर्ण इन्द्रेणी टिमका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। क्यामेरामा दीपक घिमिरे, दिलीप खड्का अनि सहयोगी नवीन सिग्देल हुनुहुन्छ आजको कार्यक्रममा भने। व्यवस्थापक प्रतिमा कँडेल र भक्तबहादुर देउवालाई धन्यवाद दिँदै आजको कार्यक्रम हामी तनहुँको महिमा वेदव्यास ऋषि जन्मेको हो, त्यसपछि एसियाकै सबभन्दा ठुलो सिद्ध गुफा हो तनहुँ सुर लगायत अनगिन्ती छन्, तर तनहुँको विशेषता, तनहुँको महिमा भनेको बन्दीपुर हो। बन्दीपुर भनेको यो नेपाल र भारतको तत्कालीन समयमा यो ट्रान्जिट पोइन्टको रूपमा लिइन्थ्यो। यो भाषा र साहित्यको उद्गम स्थल कर्णालीको सिजाबाट आएका मगरहरूले बसाइ गरेर यहाँ बस्ने गरेको यो थलो आज पनि उस्तै सुन्दर सहर छ बन्दीपुर सहर। बन्दीपुरको पुरानो राजधानी र प्रेमराजा महत जस्तो कलाकार जन्मेको ठाउँ र यहाँ अनगिन्ती त्यस्ता सृजना सर्जक स्रष्टा साहित्यकार व्यक्तित्वहरूको ठाउँ तनहुँ र तनहुँको पनि बन्दीपुरको पनि असाध्यै रमाइलो ठाउँ। हामी थानीमाई मन्दिरमा छौँ। यो दसैँको फेरिमा हामी हरेक देवदेवीको मन्दिरमा गएर दुर्गाहरूको पूजा गर्दै गर्दा यतिखेर हामी तनहुँमा थानीमाईसँग आएर बन्दीपुरकी थानीमाईलाई, हे थानीमाई, सम्पूर्ण नेपाली समाज अब समृद्धिको लडाइँतर्फ एकजुट भएर लागुन्। आर्थिक उत्पादनको लागि, एकताको लागि, समृद्धिको लागि लाग्नु पर्दछ। एकले अर्काको खुट्टो तान्ने होइन, एकले अर्कालाई होच्याउने होइन, पार्टी फुटाल गर्ने होइन, दामलाई चुटाल गर्ने होइन। अब सबै मिलेर अगाडि बढ्नुपर्छ। हाम्रा पूर्वजका साहसिक वीरगाथाहरूलाई हामीले जोगाएर राख्नुपर्छ। आएका नयाँ अत्याधुनिक प्रविधिलाई अवलम्बन गर्दै देशको मुहार फेर्नुपर्छ। यी देखिने प्राकृतिक सौन्दर्यताभित्रका सम्भावनाहरूलाई खोज्दै हामी साँच्चै समुन्नत बन्नुपर्दछ। जसरी बन्दीपुरबाट देखिने यो थानीमाईको डाँडाबाट प्रकृति हाँसेको छ, पारी हिमालहरू टल्किरहेका छन्, कतै कतै बादलले ढाकेको छ, गढीमाई छ भनेपछिमा रानीवन छ र यहाँ थानी मन्दिर, पारी मुकुन्देश्वर छ। वास्तवमा यो ठाउँ साह्रै रमाइलो छ र हामी प्रेमराजा महत आदरणीय अभिभावकलाई आज बिदा गरेर यहाँबाट हामी सम्पूर्ण इन्द्रेणी टिम उकालोमा रमाउँदै आयौँ। दर्शकवृन्द, यतिखेर यहाँका एकदम पुरातात्विक चिजहरू जान्ने, इतिहास बुझेका अग्रज बुवालाई ल्याएर आएका छौँ। उहाँलाई जोरदार ताली दिउँ। उहाँको नाम हो ईश्वर गोपाल प्रधान। त्यसै गरी यहाँका युवा नेता हुनुहुन्छ रेशम गुरुङजी, यहाँलाई पनि स्वागत छ। त्यसै गरी राजु बानियाजी हुनुहुन्छ, उहाँ होमस्टेमा धेरै काम गर्नुहुन्छ। यो बन्दीपुरको होमस्टे भनेको नेपालकै चर्चित होमस्टे हो। रिमबहादुर कार्कीजी हुनुहुन्छ अनि जीवन टन्डनले भने हामीलाई गाडीको यात्रामा सधैँ लगाइराख्ने आज आनन्दित भएर बस्नुभएको छ। अनि यहाँ होमस्टेका आमा दिदी बहिनीहरू हुनुहुन्छ, यहाँलाई जोरदार ताली आमा दिदी बहिनीहरूलाई। अहिले यहाँबाट बन्दीपुर देखेँ स्वर्ग जस्तो मैले, लौ न हजुर यस्तो ठाउँमा आउँला भन्दै कहिले सोचिरहन्थ्यौँ पहिले आज आउन पाइयो। हामी यहाँ आयौँ र त हजुरलाई देखायो। सौन्दर्य भएका ठाउँहरू देखाएका छौँ हामीले। राज्यले हामीलाई सहारा नदिए पनि जनताको सहाराले हामी अगाडि बढिरहेका छौँ। सायद तपाईँ संसारका मानिस जहाँ नेपाली बस्नुहुन्छ एकचोटि बन्दीपुर आउनु होला। साह्रै रमाइलो छ बन्दीपुर। रमाइलो मात्र होइन, बन्दीपुर सहरलाई बन्दीपुरवासीले कसरी सफा सुग्घर राखेका छन्, कसरी अर्ग्यानिक बचाएका छन्, यहाँ कसरी यस्तो पहाडको टाकुरीमा पनि पहाडको रानी बनाएर यहाँका मानिसहरू स्वच्छ र सफा बनेका छन्। यो भने नेपालका प्रत्येक बस्तीका व्यक्तिहरूले, प्रत्येक होमस्टेका मान्छेहरूले आएर सिक्नुपर्ने कुरा छ। म यतिखेर टिकाराम पनेरुजीलाई पनि सम्झिरहेको छु, शिखरलाल डोटेलजीलाई पनि सम्झिरहेको छु, विष्णुकान्त घिमिरे, त्यसै गरी अस्ट्रेलियाबाट आउने सागर लोहनी लगायतका यहाँका तमाम आमाबुवा दाजुभाइ दिदीबहिनी जसले इन्द्रेणी टिमलाई यहाँ बोलाउनु भयो, तपाईँलाई धेरै धन्यवाद। मेरो श्रद्धेय गुरु प्रेमराजा महत, तपाईँसँगै तपाईँको ठाउँमा आउन पाउँदा हामी खुसी छौँ। अझ दाइलाई हतार नभइदिएको भए यही डाँडामा ल्याएर गीत गाउँथ्यौँ। तपाईँ संसारभरिका मानिसलाई हामी नेपालका मेची महाकालीका यात्रा गर्दैछौँ। यो यात्रा गर्न कठिन छ, जटिल छ। हामी इन्द्रेणीलाई व्यवस्थित गर्न तपाईँको सहयोग चाहिन्छ। हामी प्रत्येक बस्तीमा पुग्न चाहन्छौँ। हामी यही भन्दै यहाँका पुराना अग्रज, यो ठाउँलाई बुझेका व्यक्तित्व जसले हिजो मलाई 2 घन्टा कुराकानीको छलफलको क्रममा यहाँको इतिहास जानकारी गराउनु भयो, मलाई धेरै खुसी लागेको छ। बुवा बुढेसकालको हुनुहुन्छ, 75औं वर्षको उमेरमा पनि हामीसँग
टक्कै उकालोमा आउनुभयो र उहाँसँग म छोटो कुराकानी यो बन्दीपुरको इतिहासका बारेमा केही भनिदिनको लागि हार्दिक आग्रह गर्दछु। नमस्कार। यो सबभन्दा पहिला यो थानी माईको मन्दिरमा कति वर्षको उमेरमा यहाँ माथि चढ्नुभयो होला? हामी त यो सानै बालकदेखि यहाँ खेल्न आउने ठाउँ हो यो। तर त्यतिखेर कति रमाइलोसँग आइन्थ्यो, अहिले आउँदा गाह्रो भयो जिन्दगी। त्यो बेलामा त बाँदर हिँडेर जस्तो गाह्रो कुकुर गरेर यता उता दौडने काम हुन्थ्यो यहाँ। अहिले चाहिँ लट्ठी टेकेर आउनु पर्यो। इन्द्राणी कार्यक्रम कहिले हेर्नुहुन्छ हजुरले? म इन्द्रेणी कार्यक्रम प्राय हेर्छु, म अत्यन्तै रमाइलो लाग्छ। र आज जुन इन्द्रेणी ग्रुप यो समूह आउनुभएको छ यसको लागि प्रथमपल्ट म हार्दिक स्वागतको साथसाथै मेरो बन्दीपुरमा आएर जुन एउटा कार्यक्रम प्रस्तुत गर्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद दिन्छु। इन्द्रेणी कार्यक्रमले गर्दा आज बन्दीपुर जुन ठाउँमा थियो त्योभन्दा अलि माथि उठेर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बन्दीपुरको प्रचार प्रसारमा सहयोग पुग्ने पूर्ण विश्वास साथ तपाईँहरूलाई हार्दिक मेरो स्वागत छ। बन्दीपुरको इतिहास अलिकति छोटकरी रूपमा भनिदिनुहोस् न, हामी अर्को पटक आउँला तपाईँसँग लामै बुझौँला। तर यसपटकको यो यात्रा हाम्रो छोटो छ, हिजै आइयो आज जानुपर्ने हो। हामी सम्पूर्ण कलाकार टोली थानी माईको मन्दिरमा जाउँ, पूजा अर्चना गरौँ, देशभरि समृद्धिको एउटा किसिमको आशीर्वाद मागौँ भनेर हामी यहाँ आछौँ। तपाईँ यसको बारेमा केही छोटो माने बन्दीपुरको इतिहास साह्रै उकालो ओह्रालो चढेर अगाडि बढेको हो। यसको बन्दीपुर करिब 500 वर्षको इतिहास छ यसको। यो पहिलो इतिहास रच्ने चाहिँ हाम्रो सिन्जा क्षेत्र जुन चाहिँ जुम्लाको सिन्जा क्षेत्रबाट आएका सिजाली मगरहरू, त्यो सिजाली मगरहरूले पहिलो बसोबास गरेको ठाउँ जुन चाहिँ अहिले चाहिँ सिजाली गाउँ छ यहाँ। त्यसपछि चाहिँ अरू मगरहरू, बराल मगरहरू, राणा मगरहरू, पाटा मगरहरू, यस्ता मगरहरूको चाहिँ छुट्टा छुट्टै जस्तो पाल्पाको देउचुली बर्चुलीको भेकबाट आएका बरालहरू, पाटा मगरहरू, राणा मगरहरू आएर यो पुरा थुमथुममा बसेर आफ्नै थरको गाउँ बनाएर एउटा सुन्दर गाउँ बनाएर आफ्नै स्वावलम्बी रूपमा चाहिँ यो बन्दीपुरको सुरुवात भएको हो। त्यो बेलासम्म बन्दीपुरको नाउँ थिएन। त्यसपछि त्यसको 200 वर्षपछि चाहिँ नेवारहरू भक्तपुरबाट चाहिँ तपाईँहरूको पुर्खा आए, मेरा पुर्खाहरू, बन्दीपुरको नेवार पुर्खाहरू जुन चाहिँ हामी पहिलो पुर्खा चाहिँ हामी कृपाराम प्रधान, टेकन सिंह प्रधान, नारायण राय चाहिँ यो तीनटा श्रेष्ठ प्रधान प्रिय परिवार आएर व्यापारको रूपमा भक्तपुरदेखि जिरा, मरी, धनियाँ, हिङ, दोरी, चुराहरू यी सम्पूर्ण पोको पारेर व्यापार गर्ने यहाँ आयो। उनीहरूले यहाँ कसलाई व्यापार गर्न? यहाँका मगरहरूलाई यहाँका मगरहरूले व्यापार गर्न, यो मगरहरूले व्यापार गर्न आयो। यिनीहरूको रहनसहन, यिनीहरूको चाहिँ एउटा एक आपसमा मेलमिलाप गरेर बस्ने यिनीहरूको ऊ थियो। त्यसबाट उनीहरू आफै स्वावलम्बी, आफैले कपास उत्पादन गर्ने, आफैले कपडा बुन्ने, आफैले कपडा सिउने पनि। आजभन्दा 300 वर्ष पहिला 300-400 वर्ष अगाडिको कुरा यो। हजुर, मगरहरू यसरी बसोबास गरेको ठाउँमा यो जुन अहिले बन्दीपुर मूल बजार छ त्यो खाली ठाउँ थियो। तर मगरहरू चाहिँ यो जुन अहिले यहाँबाट देखिन्छ खड्गमाइत माथि बरालटोक त्यो ठाउँमा, उता सिजाली मगरहरू त्यो अहिले ढुङ्गीबारी भन्छ गुम्बाको ठाउँमा, राणा मगरहरू भैँसेकाहरू पुछारमा, पाटा मगरहरू यो पटेनी भन्ने ठाउँमा यसरी उनीहरूको आफ्नो आफ्नो थरका परिवारहरू बसेर गुल्जार गरेको ठाउँमा जुन मगरहरू चाहिँ व्यापारी त होइन, कृषक थियो। त्यो कृषक भएको हुनाले उनीहरू बाटोमा बस्न अहिले पनि रुचाउँदैन। नेवारहरू चाहिँ जहाँ डोबाटो छ भुतले कुर्या जस्तो कुर्ने हो तिनीहरू व्यापारको लागि। उनीहरू चाहिँ व्यापारको लागि कुर्ने भएको हुनाले यो चाहिँ तपाईँको तिब्बतदेखिको मधेस भोटसम्म माने इन्डिया कलकत्तासम्म जाने बाटो भएको हुनाले नेवारहरू। यो जुन तपाईँले कलकत्तासम्म कुरा गर्नुभयो त्यो सिजाली मगरहरू आउनुभन्दा पहिलाको कुरा हो? होइन, एकदम पछिको कुरा। सिजाली मगरहरू आउने बेलामा त यो त पुरै यो आबादी थिएन, पुरा जङ्गल झाडीहरू थियो। अनि यो बाटो तिब्बतदेखि कसरी पत्ता लगाएर अनि तिब्बतदेखि आएको चाहिँ यो जुन चाहिँ हाम्रो भगवान बुद्ध लुम्बिनीको बोध गयाको कति सय वर्ष पुरानो होला तिब्बतीहरू आएको त यहाँ त कमसेकम 700-800 वर्ष
किन तपाईँले 500 वर्ष पहिला मगर आयो भन्नुभयो? त्योभन्दा अगाडि उनीहरू आइसकेका थियो यो तिब्बतीहरू। ए उनीहरूको आफ्नै बाटो थियो, बसोबास गर्न आएको होइन, उनीहरू तीर्थको लागि बाटो हो, एउटा बाटो आउने जाने बाटो। त्यो बाटोमा उनीहरू तिब्बतीयन धर्मगुरुहरू आउँदा ती तिब्बतीयन जुन अहिले हामी गुरुङहरू भन्छौँ त्यो गुरुङहरू चाहिँ उनीहरू सँगसँगै आएको, जुन चाहिँ मुस्ताङ उपल्लो मुस्ताङ भन्छौँ त्यो मुस्ताङको बाटो भएर कालीको तीरतिरै गुरुङ यिनीहरूको सन्तान, यिनीहरू मङ्गोलियन हो। यिनीहरू सिन्जाबाट आए भने पश्चिम यिनीहरू सिधै तिब्बतबाट यिनीहरूको पुर्खा चाहिँ धार्मिक रूपमा तीर्थ गर्न आए अनि आउँदा आउँदै राम्रो ठाउँ देख्यो, त्यहाँभन्दा सुगम ठाउँ देख्यो अनि उनीहरू चाहिँ बसोबास। यो ठाउँको त्यो थानीमाईको नाउँ पहिले गुरुञ्चे डाँडा। गुरुङहरूको डाँडा। यहाँ यो जुन हाई स्कुल छ त्यहाँ गुरुङहरूको बसोबास थियो। त्यो बसोबास चाहिँ यहाँ एउटा हाम्रो जगदेव भण्डारी भन्ने छेत्री यहाँ चाहिँ आएपछि पृथ्वीनारायण शाहको पालामा आएर उनले चाहिँ वीरता लियो। यो मोहरिया भन्छ, यहाँ एक मोहर तिर्ने वीरता लिएपछि त्यो गुरुङहरू उठेर मुचुक गयो। यहाँ जुन मुचुक उहाँहरू छ त्यो थापा थरबाट उनीहरू चाहिँ मुचुक गएको। अनि त्यो मुकुन्द सेन द्वितीय अब मुकुन्द सेन द्वितीयको चाहिँ जुन चाहिँ पूर्वी नेपालको जुन चाहिँ उनले चाहिँ राज्य विस्तार गर्न उनी हिँडिसकेपछि उनी फर्केर आउँदा छोराहरूलाई राज्य अंशबन्डा गरिदियो। बाउ आमाले अंशबन्डा गरे जस्तै छोराहरूलाई पनि अंशबन्डा गर्यो। कुनैलाई भिरकोट दियो, कुनैलाई नुवाकोट दियो, कुनैलाई तनुसुर दियो। यसरी राज्य चाहिँ बाँडफाँड गर्दा हर कुमार दत्त सेन भन्ने तनुसुरमा आएर उनले राज्य पाए। यहाँ त्यही सुरमा राजा मुकुन्द सेन चाहिँ अब मैले राज्य जुन चाहिँ बाँड्ने अंश गर्थेँ, अब मेरा छोराहरूले के किसिमको चाहिँ कसरी राज चलाइरहेछ त भनेर उनी चाहिँ आफ्नो विजित राज्यमा घुम्दै घुम्दै आयो। छोरा कहाँ आयो, छोरा कहाँबाट आएर यहाँ बसेपछि तपस्या अनि हाम्रो मुकुन्देश्वरी जुन मुचुक छ गुरुङहरूको बसोबास त्यसको माथि गएर उनी तपस्या गरेर बसे। त्यसपछि अब यो लामो इतिहास छ। यो उहाँ चाहिँ त्यहाँबाट तपस्या गरेर आएपछि अनि फेरि उनी चाहिँ अब हाम्रो मकवानपुर गढी याद छ, मकवानपुर गढी त्यहाँ पनि उनकै सन्तान हो, राज गर्ने उनकै सन्तान हो। अब म मकवानपुर गढी जान्छु भनेर यो बाटो भएर चितवनको बाटो भएर जाने यहाँ झाप्री भन्ने ठाउँमा छ। झाप्री भन्ने ठाउँमा एउटा ब्राह्मण र ब्राह्मणी दुईजना मात्रै परिवार भएको ठाउँमा राति बास बस्यो। त्यो बास बसेपछि उनलाई चाहिँ अब हाम्रो त त्यो बेलामा पाहुनालाई अतिथि देवो भव देवता सरह मान्ने उनलाई चाहिँ राख्यो। साँझमा आएको फेरि जोगीको भेष छ उनको, राजाको जोगीको भेष छ। जोगीको भेषमा राजा मुकुन्द सेन त्यहाँ तपस्या गरेर हिँडे अनि जोगीको भएर भेषमा आफ्नो राज्य व्यवस्था हेर्नलाई कहाँ कस्तो किसिमको एउटा राज्य सञ्चालन छ भनेर उनी हिँड्दा चाहिँ त्यहाँ बास बस्दा चाहिँ उनले ब्राह्मणीको घरमा बस्यो। अब योगी आएछ, जोगी आएको छ, यसलाई त मिठो खाना दिनुपर्छ भने ब्राह्मणीले मिठा मिठा होइन दही दुध घिउ तरकारी अचार सारा चिज बनाएर उनलाई चाहिँ खाना बोलायो। खाना बोलाएपछि उनी खाने भित्र बसे। पहिले त अतिथिलाई खुवाउनु पर्यो। अनि खाने बेलामा त्यो मुकुन्द सेनले के गर्नुभयो भने जति चिज छ सबै एकै ठाउँ राख्यो। दही घिउ मोही तरकारी अचार सारा चिज एकै ठाउँ थालमा मुछेर पटापट खायो। त्यो खाएर निस्केर बाहिर छुटेर बस्यो। उनको पिँढीमा बाहिर पिँढीभित्र त बाहुनीको पिँढीमा बासै त्यहीँ थियो उनलाई। अनि बसिरहेको थियौँ अनि आफ्नो ब्राह्मणलाई अब हामी खाउँ त भनेर बोलायो। भित्र गयो, थालमा खानासाना राख्यो। राखिसकेपछि ब्राह्मणलाई सुनायो, मैले कति दुःख गरेर मैले खाना बनाएँ योगी महात्मा भनेर, तर त्यो खाना सबै एकै ठाउँ राखेर खाइदियो। कुन चिजको कुन स्वाद छ, कस्तो स्वाद छ त्यो ख्याल विचारै नगरिकन सबै चिज एकै ठाउँ खायो। कस्तो जोगी रहेछ यो, पाल्पाको राजा राज्य गरेर राज्य शासन चलाउन नजाने र यो खाना खान नजान्ने जोगी एउटै भनेर फुट्ट भनिदिएछ। त्यो ब्राह्मणीले ब्राह्मणलाई सुने
त्यो त बाहिरबाट त्यो आँखी झ्यालबाट सुनिरहेको थियो के कुरा गर्छ भनेर उनले त ओहो ल मैले गल्ती गरेको छु भनेर त्यहाँबाट जोगी त उत्तिङ्खेर हिँडेर उनको साथमा तरवार थियो त्यो तरवार पनि त्यो उसमा पालीमा सिउरेर राति नै उठेर हिँड्यो कहाँ गयो अनि ब्राह्मण र ब्राह्मणी खाना खाइसकेपछि चाहिँ जो हेर्छ त जोगी त छैन ल बर्बाद हो हामीले के नचाहिँदो गरेँ रिसाएर गयो अब हामीलाई के हुने हो भनेर चाहिँ डरायो उठ्न गाउँ त्यो झप्रीमा ब्राह्मण गाउँ थियो ब्राह्मणको घर थियो त्यहाँ सबै खोज तलासी भयो कहीँ पनि छैन बेपत्ता कहाँ गयो यो हुन्छ नि विरक्तिएर राजा मुकुन्द सेन त्यहाँबाट विरक्ति अब म कुनै पनि राज्यमा जान्न जुन अंश गरेर छोरालाई दिएको थिएँ म त्यहाँ जान्न म सिधै गएर आत्महत्या गर्छु भने देवघाटमा गएर कालीको तीरमा गएर आत्महत्या गर्यो सिद्धियो कुरो राजा कहाँ गयो छोराहरू आफ्नै राज गर्न व्यस्त भए त्यति भएपछि एक दिन माझीले कालीको नदीमा माछा मार्दै हिँड्दा के भयो त्यहाँ भने जति बल्ल जाल हाने पनि ढुङ्गा आउने फ्याँकिदियो त्यसलाई नदीमै फेरि जाल हाने त्यही ढुङ्गा आउने पटक गरेपछि रिसाएर यो कस्तो ढुङ्गा हो भनेर बेसरी बजारिदिएछ बजारेर रगत आएछ यो त के हो यो भनेर डराएर त्यो जालमा पोको पारेर ल्याएर अहिले जहाँ चक्रवर्ती छ ढुङ्गा छ एउटा तपाईँ त्यहाँ देवघाटमा सबैले हेर्नु होला त्यो एउटा त्यस्तो ढुङ्गा छ अहिले ठुलो बढेको छ त्यो सानो थियो अहिले बढेको छ हामीले उचाल्न गाह्रो छ उचाल्न सक्दैन त्यहाँ चक्र छ त्यो ढुङ्गा शालिग्राम हो त्यो नील शालिग्राम हो र त्यहाँ तपाईँ हेर्दै जानुहोस् प्रत्येक ठाउँमा ओम लेखिएको छ आफैले कसैले गरेको होइन त्यो चक्र छ चक्रको बिचमा ओम अक्षर लेखिएको छ त्यति भएपछि उनी त्यहाँ रहे अब त्यो राजाले जुन खड्ग छोडेर गए पालीमा सर्प भएर हिँडिरहेको अन्त धुप धुवार गयो यता भाग्या जस्तो गर्छ फेरि आयो त्यही पालीमा बस्ने होइन त्यो पालीमा बस्ने त्यो धेरै उ गर्यो लुकिया जस्तो गर्छ फेरि आएर त्यहीँ बस्छ त्यही पाली सिउरेको ठाउँमा त्यति भएपछि त्यो बेला ज्योतिषहरू ल्याएर के हो कसो हो भनेर सोद्धा यो एउटा देवी हो यसलाई पूजापाठ होम यज्ञ गरेर मनाउनु पर्छ भनेपछि अनि त्यहाँबाट होम यज्ञ गर्यो ब्राह्मणहरूले गरेपछि त्यो सर्प तरवार भएर झऱ्यो त्यही तरवार अहिले खड्गदेवी हामी पूजा गर्दैछौँ यो पारीको खड्ग जुन त्यहाँ खड्ग छ त्यो मुकुन्द सेनको खड्ग त्यो खड्ग चाहिँ अहिले हामी देवीको रूपमा पूजा गरेर बसेका छौँ यही हो बन्दीपुरको खास इतिहास यही रहेछ अनि यहाँको समाजसेवी र बन्दीपुरमै एकदम चर्चित व्यक्तित्व रेशम गुरुङ हुनुहुन्छ नमस्कार नमस्ते रेशमजी इन्द्राणी हेर्नुहुन्छ कहिलेकाहीँ म त असाध्यै हेर्छु कस्तो लागिरहेको छ आज इन्द्राणी थानीमाई मन्दिरमा छ होइन मैले अब म अन्तको हेरिरहेको थिएँ नि यो इन्द्राणी टिमसँग मैले कहिले भेट गर्न सकिएला जस्तो मलाई त्यस्तो सोचिरहेको थिएँ जे हिजो यहाँ भेट भयो म असाध्यै खुसी भएँ मैले यहाँ बन्दीपुरमा तपाईँलाई मैले स्वागत गरेँ र यो बन्दीपुरको कुरोमा जुन उहाँ ईश्वर गोपाल बुवाले भने झैँ यो 2008 सालमा चाहिँ नि राजा महेन्द्र यो बन्दीपुरमा आउनुभएको थियो त्यतिखेर पनि उहाँ प्रधान पञ्च हुनुहुन्थ्यो उहाँले नै राजा महेन्द्रलाई चाहिँ स्वागत गर्नुभएको उहाँ ईश्वर गोपाल काका हुनुहुन्छ र मेरो बाल्यकाल पनि मेरो घर मुचुक भए तापनि मेरो बाल्यकाल मेरो यही बन्दीपुर बजारमै भएको हो मैले मेरो यङ अवस्था चाहिँ मैले यहीँ बन्दीपुरबाटै मैले पार गरेँ मैले एसएलसी पनि यही भानुमाईबाटै गरेँ हो त्यतिखेरको अवस्थामा के थियो भने पहिला चाहिँ मलाई के थियो थाहा थिएन जुन सदरमुकाम 25 सालमा दमोली गइसकेपछि यो बन्दीपुरको चाहिँ नि काँचुली गइसकेको थियो र हामीले उहाँहरूकै पहलमा यो बन्दीपुरलाई कसरी चाहिँ नि अगाडि बढाउन सकिन्छ कसरी झलमल्ल पार्न सकिन्छ भनेर यहाँका समाजसेवी यहाँका स्थानीयवासीहरू खुब लागे र त्यतिखेर बिचमा हामी पढ्दाको अवस्था चाहिँ यो बन्दीपुरको अहिले तपाईँले देख्नुभएको छ होटेलहरू त्यो होटेलहरू दिम्सै तर्साउँथे मान्छे कोही थिएन नि हेर्नुहोस् तपाईँ 20,000मा चाहिँ नि घर पाइन्थ्यो त्यतिखेर यो 43, 44, 45 सालतिरकै कुरो हुनुपर्छ
र त्यसपछि हामीले यो यहाँको स्थानीयवासीहरूले चाहिँ बन्दीपुरलाई जसरी पनि एउटा पर्यटकीयको रूपमा यसलाई पहिलाको जस्तै बनाउनुपर्छ भनेर यहाँका जनताहरू लागे, यहाँका समाजसेवीहरू लागे, यहाँका नेवार समुदायहरू काठमाडौँमा पनि छन्। उहाँहरूले त्यहाँ काठमाडौँबाट चाहिँ हरेक प्रयास गरेर अहिले बन्दीपुरको चाहिँ यो पर्यटकीय क्षेत्र बनेको छ। यो नेपालमा को मात्रै नभएर यो विदेशी पर्यटकहरू पनि बन्दीपुर नेपाल आउँदाखेरि बन्दीपुर एकपटक घुम्नै पर्छ भन्ने उहाँको सोचका साथ यहाँ बन्दीपुरमा पर्यटनहरू चाहिँ अहिले घुइँचो छ। राजुजी, हजुर, यहाँको होमस्टेको बारेमा थोरै जानकारी दिनुहोस् न। प्राकृतिक रूपले सुन्दर, सांस्कृतिक रूपले सम्पन्न, जैविक विविधताले भरिपूर्ण यस पर्यटकीय नगरी बन्दीपुर, सुन्दर बन्दीपुरले आज वास्तवमा मभन्दा अग्रज हाम्रा आदरणीय ईश्वर गोपाल प्रधानज्यूले जुन बयान अथवा यसको बारेमा दिनुभयो उहाँ नै काफी हुनुहुन्छ। तैपनि बन्दीपुर जुन अवस्थाबाट आज यो अवस्थामा आएको छ त्यो अवस्थालाई ल्याउनको लागि र यहाँसम्म आउँदाखेरि पनि कतिपय कुराहरू र अझै पनि यो ठाउँलाई माथि ल्याउनको लागि एउटा हाम्रा महिलाहरूलाई पनि अथवा चाहिँ यो जुन अहिले यो बन्दीपुरलाई अझ एउटा पर्यटकीय दृष्टिले अझ यसलाई समृद्धि गर्नको लागि र यसलाई अझै उचाइमा पुर्याउनको लागि र फेरि हामीले पर्यटकहरू पनि विभिन्न खालका पर्यटकहरू हुन्छन्, उहाँहरूलाई निम्न स्तरका व्यक्तिहरूलाई पनि उत्पादनशील व्यक्तिहरूलाई पनि हाम्रै बन्दीपुरमै एउटा पर्यटकीय दृष्टिकोणले अब उत्पादनलाई पनि यहीँ खपत गरेर त्यहाँका अलिकति निम्न स्तरका गरिबहरूलाई पनि अलिकति माथि ल्याउन सकिने एउटा वातावरण बन्न सक्ने र हामीले हाम्रो यो अहिले भइरहेको यो नेपालमा अलिकति विदेशबाट आयात जुन एउटा कल्चरहरू छन्, जुन कल्चरहरूले हाम्रा भइरहेका कल्चरहरूलाई जुन अहिले चाहिँ अतिक्रमण गरिरहेको छ, जसलाई हामीले बचाउनको लागि वास्तवमा हामीले एउटा कल्चर, हामी एउटा संस्कार, एउटा यहाँको संस्कृति, यहाँको एउटा ऐतिहासिक धरोहरलाई बचाउनको लागि हाम्रो होमस्टे परिवारले आफूले एउटा होमस्टे जुन एउटा अहिले चण्डेनी पिपलथोक चाहिँ जुन एउटा समुदाय एउटा बस्छ, जुन ठाउँमा हामीले पनि त्यो अलिकति बन्दीपुरबाट पनि केही ओझेलमा परेको जस्तो देखिएको महसुस गरेका थियौँ, जसले कारणले गर्दाखेरि हामीले अब यो एउटा होमस्टेलाई जुन एउटा नेपालले एउटा 2011लाई पर्यटन वर्ष घोषणा गरेको थियो, जुन पर्यटन वर्षलाई नै हामीले चाहिँ त्यसलाई आत्मसात गर्दै अबका दिनहरूमा हामीले एउटा होमस्टेको एउटा संस्थालाई चाहिँ अगाडि बढाएर त्यस संस्था मार्फत हामीले यहाँका सम्पूर्ण कुराहरूलाई चाहिँ अगाडि एउटा चाहिँ त्यहाँका गतिविधिहरूलाई अगाडि बढाएर एउटा सामुदायिक होमस्टेले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। दर्शकवृन्द, यो बन्दीपुरलाई बन्दीपुर बनाउनका लागि यहाँका तमाम बन्दीपुरवासीको त्यत्तिकै योगदान छ र यहाँका आमा दिदीबहिनीहरूको झन् ठुलो योगदान भएको कुरा मुक्त कण्ठले राजु बानिया, त्यसै गरी हाम्रो आदरणीय रेशम गुरुङ, ईश्वर गोपाल प्रधानज्यूले जुन भन्नुभयो त्यसका लागि म आमा दिदीबहिनीलाई जोरदार तालीसहित सम्मान गर्दछु। र आज इन्द्राणी बन्दीपुरमा छ, तपाईँले कसरी लिनुभएको छ? धन्यवाद। इन्द्राणी युनिटलाई नै म विशेष गरी म यो बन्दीपुर सामुदायिक होमस्टे र बन्दीपुरको तर्फबाट म तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र हामीले टिभीमा हेर्थ्यौँ इन्द्रेणीको कृष्ण कणेल मान्छे कस्तो होला, मैले चाहिँ एकदम यथार्थ मैले भन्थेँ उहाँलाई जन्माउने आमा कस्तो हुनुहुन्छ मलाई एकदम हेर्नु इच्छा छ भन्ने मेरो एकदम चाहना थियो। तर आज प्रत्यक्ष हजुरको दर्शन पाइएको छ, हजुरसँग रमाउन पाइएको छ, तितामीसँग गफहरू गर्न पाएछौँ, हामी एकदम खुसी छौँ। तपाईँ के भन्नुहुन्छ संसारभरि रहेका नेपालीलाई बन्दीपुर आउनको लागि तपाईँहरू के आतिथ्य गर्दै हुनुहुन्छ? मैले चाहिँ उहाँहरूलाई जति पनि हाम्रो नेपालमा देश बाहिर रहनुभएका अथवा देशभित्र रहनुभएका जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आम नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकचोटि जुनै ठाउँमा पूर्व पश्चिम उत्तर दक्षिण, कालीको मारी, लेखको बेसी, तराईको पहाड उहाँहरूलाई चाहिँ एकचोटि अवश्य बन्दीपुरको दृश्य अवलोकन गर्नलाई बन्दीपुर आइदिनु हुन म हार्दिक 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 अनुरोध गर्न चाहन्छु। शिरशिर हावा चिसो छ पानी, बन्दीपुर त पहाड की हो रानी, एकचोटि पक्कै पनि नजर लगाइदिनु होला भन्न चाहन्छु। म गला सिक्री कानैमा टप्छ नि, सुनु सुनु लाइरानी गफ छ नि भनेर कृष्णबहादुर खण्डले भन्नुभएको थियो र अनि नानी कस्तो लागेको छ? इन्द्राणी कार्यक्रम हेर्नुहुन्थ्यो? हजुर। कस्तो लाग्छ? राम्रो, रमाइलो। कतिमा पढ्ने हो? म हजुर 7 मा। बन्दीपुरको महिमालाई बचाउँ जुगैभरि हैन? अब आमा बोल्नु पर्यो, बोल्नु भयो छोरी, ल आमा बोल्नु पर्यो। अनि कस्तो लागेको छ तपाईँहरूलाई इन्द्राणी आएको छ? रमाइलो लागेको छ, राम्रो लागेको छ। तपाईँले गाउनुहुन्छ? गाउन त गाउँदिन, सुन्छु। अनि छोरीले गाउने कि आमाले? छोरी नाच्ने, आमाले गाउने। तपाईँको नाम के हो? मेरो नाम चाहिँ सीता विश्वकर्मा सदाशङ्कर हो।
सदाशङ्कर उपनाम हो सीता विश्वकर्मा सबै आउनुहोस् बन्दीपुरमा बस्नुहोस् सब घर घरमा। कति राम्रो छ यहाँ होमस्टे छ र बडा घर घरमै बस्ने व्यवस्थापन हुनु नै होमस्टे हो। यही तनहुको नजिकै पोखराको कृष्णचन्द्र बधाई, तुर्खेतका खगेन्द्र विश्वकर्मा र पूर्ण कणेलले आफ्नै मालिका सम्झिरहेका छन्। दीपक घिमिरेले माथि जाजुरा डाँडाको दह ताल निरेको रमाइलो लिइरहेका छन् भने हाम्रो पावल राईले यतिखेर सोलुखुम्बु नै सम्झेका छन्। वास्तवमा हामी रमाइरहेका छौँ।